कक्षा 12 मा 1,82,000 विद्यार्थी अनुत्तीर्ण भएपछि विश्वविद्यालय भर्ना हुनेको संख्या झन घट्ने संकेत देखिएको छ। कान्तिपुर समाचारमा आज नेपाली श्रमिकको नयाँ गन्तव्य बन्दैछ युरोप। तर सरकारले सम्बन्धित मुलुकसँग श्रम समझदारी नगर्दा आधारभूत सुविधाबाट भने वञ्चित। प्राकृतिक विपद, महँगी र रोग व्याधिको चपेटामा परेका नागरिकप्रति राजनीतिक दल किन हुन्छन् उदासीन? यसबारेको सामग्री हामीसँग छ। संरक्षणमा ध्यान नदिँदा सिंहदरबार स्थित ग्यालरी बैठकमा ऐतिहासिक सामग्री नष्ट हुने अवस्थामा। देश बाहिरको प्रसङ्गमा एक अमेरिकी सैनिकले जातीय विभेद सहन नसकेर आफ्नो देश पसेको उत्तर कोरियाको दावी। र खेलकुदमा महिला विश्वकपको सेमिफाइनलमा आज अस्ट्रेलिया र इङ्ल्यान्ड बीच प्रतिस्पर्धाको प्रसङ्ग पनि। नमस्कार, अब मुख्य समाचार। स्वरोजगार तथा अनौपचारिक क्षेत्रमा रहेका 58 लाख श्रमिकलाई सरकारले सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने। प्रधानमन्त्री दाहालले आजै औपचारिक सुरुवात गर्दै। सबै जग्गाको किता काट खुल्यो। वर्गीकरण नभए पनि सबै पालिकामा किता काट गर्न पाइने, अर्थतन्त्र चलायमान हुने विश्वास। 1 क्विन्टल भनिएको सुनको वास्तविक तौल 60 किलो 716 ग्राम। अनुसन्धानलाई राजनीतिक दाउपेच बनाइदा संसद बन्धक। विज्ञ भन्छन् राज्यका संयन्त्रलाई विश्वास गरौँ। अमेरिकी एक सैनिक अपमान सहन नसकेर आफ्नो देश पसेको उत्तर कोरियाको दावी। अमेरिकी सेनाको जातीय विभेदका कारण शरण खोजेको जिकिर। र महिला विश्वकपको दोस्रो सेमिफाइनलमा आज सह-आयोजक अस्ट्रेलिया र इङ्ल्यान्ड बीच प्रतिस्पर्धा। दुवै देश पहिलो पटक भिड्दै। विजयी टिमले स्पेनसँग फाइनल खेल्ने। स्वरोजगार तथा अनौपचारिक क्षेत्रमा रहेका 58 लाख श्रमिकलाई सरकारले सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले औपचारिक कार्यक्रम गरेर यसको सुरुवात गर्दैछन्। नयाँ कार्यविधि बनाएर अनौपचारिक तथा स्वरोजगारलाई कोषको दायरामा समेट्न लागि हो। कोषमा आबद्ध हुन चाहने श्रमिकले सरकारले तोकेको न्यूनतम ज्यालाको 20.37% अर्थात् मासिक 1912 रुपियाँ योगदान गर्नुपर्नेछ। त्यस्तै स्वरोजगारले न्यूनतम मासिक 2909 रुपियाँ योगदान गर्नुपर्नेछ। स्वरोजगार क्षेत्रका श्रमिक जो नेपालभित्र काम गरिरहनु भएको छ तिनीहरूलाई सामाजिक सुरक्षामा चाहिँ स्किमभित्र आबद्ध गर्ने त्यसको प्रक्रिया टुङ्गिसकेको छ। सबै किसिमका श्रमिकहरूलाई समेट्नुपर्छ, सामाजिक सुरक्षा प्रणालीमा समेट्नुपर्छ भन्ने हाम्रो मूल सरकारको ध्येय हो। र अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई चाहिँ समेट्नुपर्छ भन्ने हामी धेरै अगाडिदेखि लागिरहेका थियौँ। अनौपचारिक तथा स्वरोजगारमा रहेका श्रमिक कोषमा आबद्ध भएपछि औषधि उपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षा योजना, दुर्घटना तथा अशक्तता सुरक्षा योजना, आश्रित परिवार सुरक्षा योजना र पेन्सन सुविधा पाउनेछन्। सूचीकृत हुन चाहनेले आफ्नो पालिकाको सिफारिस भने अनिवार्य पेश गर्नुपर्नेछ। कोषमा अहिलेसम्म 18,000 भन्दा धेरै रोजगारदाता कम्पनीका 7,10,000 श्रमिक आबद्ध छन्। 2076 सालदेखि औपचारिक क्षेत्रका श्रमिक लाई सामाजिक सुरक्षा कोषमा आबद्ध गरिएको थियो। सरकारले जग्गाको किताकाट खुला गर्ने निर्णय गरेको छ। मन्त्रीपरिषदको हिजो बसेको बैठकले भू उपयोग नियमावली पारित गर्दै जग्गाको किताकाट खुला गर्ने निर्णय गरेको हो। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा बसेको बैठकले यसअघि नियमावली संशोधन गर्न निर्णय गरे पनि कार्यान्वयन भएको थिएन। भूमि व्यवस्था मन्त्रालयले पुनः संशोधन गरी ल्याएको नियमावली हिजोको बैठकले स्वीकृत गरेको हो। किताकाट, नामसारी लगायतका जग्गा सम्बन्धी हालसम्म रोकिएका सबै कामहरूलाई फुकाउने गरी भू उपयोग नियमावली क्याबिनेटले पास गरेको छ। सबभन्दा महत्त्वपूर्ण निर्णय आजको त्यही नै छ। यसले गर्दाखेरि चाहिँ किताकाट लगायतका जो झमेलाहरू, जो अप्ठ्याराहरू जनताले बेहोर्नु परेको थियो त्यो चाहिँ झमेलाबाट अब सबै मुक्त हुने र त्यो सम्पूर्ण कामहरू चाहिँ सहज रूपमा अगाडि बढ्ने गरी क्याबिनेटले निर्णय गरेको छ। बैठकले काठमाडौँ तराई मधेस द्रुत मार्गको विस्तृत परियोजना प्रतिवेदन संशोधन गर्ने निर्णय गरेको छ।
गोरखा सदरमुकाम स्थित एउटा घरमा फेला पारेको क्वार्ट्ज क्रिस्टल अर्थात् पुरानो पत्थरलाई सरकारले गोरखामै राख्ने निर्णय गरेको छ। हिजोको मन्त्री परिषदको बैठकले उक्त निर्णय गरेको हो। सो क्रिस्टल संरक्षण गरेर राख्ने परिवारलाई भने पुरस्कारको व्यवस्था गर्ने निर्णय बैठकले गरेको छ। गोरखा नगरपालिका 7 सती पिपल स्थित चन्द्रमान शाहीले घरमा पूजा गर्दै आएको उक्त पत्थर प्रहरीले असार 14 गते जिल्ला प्रहरी कार्यालय लगेको थियो। केही दिन अघि खानी तथा भूगर्भ विभागले 52 केजी 300 ग्राम तौलको उक्त पत्थर क्वार्ट्ज क्रिस्टल भएको पुष्टि गर्दै विभागमा पठाउन सुझावसहित जिल्ला प्रशासन कार्यालय गोरखामा प्रतिवेदन बुझाएको थियो। तर गोरखा नगरपालिका सहित विभिन्न सङ्घ संस्थाले गोरखामै राख्नुपर्ने माग गर्दै आएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल आगामी भदौ 30 गते अमेरिका जाने भएका छन्। हिजो बालुवाटारमा सम्पादकहरूसँगको छलफलका क्रममा प्रधानमन्त्री दाहालले संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन अमेरिका जान लागेको जानकारी दिएका हुन्। प्रधानमन्त्री दाहाल 19 र 20 सेप्टेम्बरमा अल्पविकसित मुलुकहरूका अध्यक्षको हैसियतले विभिन्न साइडलाइन बैठकमा सहभागी हुनेछन्। उनले सेप्टेम्बर 21 मा राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्ने तालिका पनि छ। प्रधानमन्त्री दाहाल सेप्टेम्बर 21 को साँझ अमेरिकाबाट सिधै चीन प्रस्थान गर्नेछन्। बेजिङमा उनले चिनिया राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गर्ने कार्यसूची छ। दाहाल असोज 8 गते स्वदेश फर्कने कार्यतालिका छ। चीन भ्रमणका बेला दुई देशबीच भएका सम्झौता कार्यान्वयन लगायतका विषयमा छलफल हुने प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार हरिबोल गजुरेलले जानकारी दिएका छन्। प्रधानमन्त्रीको अमेरिका तथा चीन भ्रमणको औपचारिक तालिका भने परराष्ट्र मन्त्रालयले सार्वजनिक गर्न बाँकी छ। राजस्व अनुसन्धान विभागले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सारबाट बाहिरिने क्रममा 28 दिन अघि बरामद गरेको सुन 60 केजी 716 ग्राम भएको पुष्टि भएको छ। नेपाल राष्ट्र बैंकको टक्सार महाशाखाले ब्रेक्सुभित्र लुकाएर ल्याइएको सुन पगालेर कुल तौल निकालेको हो। राजस्व अनुसन्धान विभाग, नेपाल प्रहरीको सीआईबी र नेपाल राष्ट्र बैंकका प्रतिनिधिको रोहबरमा सुन गालेर तौल यकिन गरिएको हो। राजस्व विभागले बरामद गरेको ब्रेक्सुको तौल 155 किलो थियो। ब्रेक्सुबाट अलग गरी पगालिएको सुनको गुणस्तर परीक्षणको काम हिजैबाट राष्ट्र बैंकले सुरु गरेको छ। अबको 3 देखि 7 दिनभित्र गुणस्तर प्रतिवेदन सार्वजनिक गर्ने तयारी छ। गुणस्तर सार्वजनिक भएपछि राष्ट्र बैंकबाट स्वयंले सरकारसँग यो सुन खरिद गर्नेछ। खरिद बापतको रकम भने सरकारको राजस्वमा जानेछ। र नेपाल सरकारले हामीलाई यो सुनको फर्दर प्रक्रिया त्यो टच आइसकेपछि आरसे परीक्षण भनेको सुनको टच नाप्ने गुणस्तर नाप्ने प्रणाली हो। त्यो हामी कहीमै छ र त्यो प्रणालीबाट आइसकेपछि त्यो टच अन्तर्गत नेपाल सरकारले प्रक्रियागत रूपमा कति कानुनी प्रक्रिया होलान् अथवा के होलान् र त्यहाँबाट कन्सर्न निकायबाट आइसकेपछि हामीले अन्तर्राष्ट्रिय मूल्यमा 5% थपेर चाहिँ हामीले यो सुन किन्छौँ। बरामद गरिएको सुन छापावाल पुष्टि भएमा आजको बजारमा मूल्य अनुसार 57 करोड 93 लाख 62,133 रुपैयाँ बराबरको हो। सुन तस्करीको विषयमा लिएर साउन 10 गतेदेखि संघीय संसदका दुवै सदन अवरुद्ध छन्। बाढी पहिरो र डुबानले आक्रान्त जनताका आवाज संसदमा पुग्न पाएका छैनन्। अनियमितता र भ्रष्टाचारको विषयमा संसदमा छलफल भएको छैन। सत्ता पक्ष र प्रमुख प्रतिपक्ष बीच भएका संवाद फलदायी नहुँदा सदन खुलाउने विषय पेचिलो बनेको छ। दलहरूले अहिलेकै अडान कायम राख्ने हो भने सदनभित्र जनजीविकाका विषय प्रवेश गर्न नपाउने अवस्था देखिँदै गएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा सोमबार बसेको सत्ता गठबन्धनको बैठकले सुन तस्करी प्रकरणमा राज्यका संयन्त्रले अनुसन्धान गरिरहेकाले उच्च स्तरीय समिति आवश्यक नभएको निष्कर्ष निकाल्यो। सत्ता गठबन्धनको निर्णय आउँदा नआउँदै एमाले पनि समिति गठनको मागबाट पछाडि नहट्ने अडान दोहोर्यायो। यही अडानका कारण साउन 10 गतेदेखि जनप्रतिनिधिको सर्वोच्च तल्लो संसद अवरुद्ध छ। सदनमा अहिले उठ्नै पर्ने बाढी पहिरो र डुबानबाट भएको क्षति, राहत र उद्धारका विषयले प्रवेश नै पाउन सकेको छैन। लम्पी स्किन महामारीले देशभर 50,000 भन्दा बढी वस्तुभाव मरेपछि किसान आक्रान्त छन्। उनीहरूको पक्षमा सांसदहरूले उठाउने आवाज रोकिएको छ। सुन प्रकरणको छानबिन के भइरहेको छ भनेर सरकारलाई खबरदारी गर्न समेत सांसदहरूले पाएका छैनन्।
नक्कली भुटानी शरणार्थी, संसदीय पूर्वाधार विकास कार्यक्रम रोक्नुपर्ने विषय र डेङ्गुको प्रभावकारी रोकथामबारे संसदमा दर्ता भएका सङ्कल्प प्रस्ताव अलपत्र परेका छन्। लम्पी स्किनसँग सम्बन्धित विषय र तराई मध्य सुक्खा क्षेत्र घोषणा गर्नुपर्ने सार्वजनिक महत्त्वका प्रस्ताव पनि अघि बढेका छैनन्। यस्तो अवस्थामा सदन खुलाउन गम्भीर पहलमा लाग्नुपर्ने प्रमुख दल आरोप प्रत्यारोपमै छन्। बहुमतमा भयो भने विघटन गर्ने, अब प्रतिपक्षमा जाँदा चल्न नदिने भने त्यसकारण उहाँहरूको सदनका प्रतिको धारणै के हो? उहाँ किन सदनका प्रति यत्रो पूर्वाग्रही हुनुभयो? संसदका प्रति किन उहाँहरूको यत्रो पूर्वाग्रह हो भन्ने कुरा नै यहाँ महत्त्वपूर्ण भइसक्यो। माग राख्दै गर्नु न, हाउस त चलाउन, हाउसमा छलफल गर्नु न, के बिग्रिन्छ? यसमा सबभन्दा पहिला त सरकारले मुख खोल्नु पर्यो, सत्ताको दलहरूको गठबन्धनले मुख खोल्नु पर्यो कि उसले तस्करहरूको छानबिन गर्न तयार हो कि होइन, उनीहरूलाई दण्डित गर्न तयार हो कि होइन, र हाम्रो देशमा भइरहेको तस्करीलाई रोक्नको लागि सरकारले आवश्यकताको महसुस गरेको हो कि होइन। संसद खुलाउन दलहरूले मध्यमार्गी बाटो खोजेका छैनन्। सभामुखले सदन सुरु गर्ने तर होहल्लासहित अवरोध हुने बित्तिकै स्थगित गर्दै आएका छन्। कतिपय अवस्थामा त सांसदहरूले सभामुखको भूमिकामाथि नै प्रश्न समेत उठाएका छन्। त्यही रवैया, त्यही प्रवृत्ति हो भने हामी पुग्छौँ कहाँ? त्यसो त एकदमै जटिल छ यो, तर उहाँले त्यो बुझ्नु भएको छैन। हामीले हाम्रो प्रयास गरिरहेका छौँ। ठिक छ, अब अहिलेको परिवर्तित व्यवस्था अनुसार उहाँहरूले तदनुरूप राजनीतिक आफ्नो प्रवृत्ति देखाउनुहुन्छ, राजनीतिक व्यवहार गर्नुहुन्छ भने ठिक छ, होइन भने त अब हामीले पनि हाम्रो किसिमको रणनीति बनाउनु पर्ने हुन्छ। सदनभित्र जनताका मुद्दालाई गम्भीरतापूर्वक उठाउनुपर्ने दायित्व सांसदको हुन्छ। यी विषय त ओझेलमा परेका छन् नै, कानुन बनाउने काम पनि छायामा परेको छ। सदनमा संक्रमणकालीन न्यायदेखि अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग सम्बन्धित विधेयक विचाराधीन छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ दीपक आचार्य, काठमाडौँ। अब जनताको आवाज हामीले 7 प्रदेशमा सोधेका छौँ। सुशासनका महत्त्वपूर्ण मुद्दामा समेत राजनैतिक दलहरू किन आपसी झगडामा रुमलिएका होलान्? उनीहरूले आफ्नो स्वार्थमा लागिहालेछ, त्यही भएर यस्तो भयो। भोलिको दिनमा म गएँ, म उहाँलाई गर्छु, भोलिको मेरो सतायो त म उसलाई गएर जेलमा थन्छु, तर त्यस्तो केही पनि गतिविधिको कारणले यो राम्रो देशको विकास हुँदैन। ठिक होइन, किनकि आफूमा मतलब झगडा गरेर त्यो समस्याको समाधान हुँदैन, त्यसको लागि कार्य गर्नुपर्छ। आफू अथवा आफ्नो मातहतका क्रियाकलापहरूलाई जोगाउने प्रक्रियामा विभिन्न खालका जनतामा आँखामा छारा हाल्ने किसिमका क्रियाकलापहरू भएका पनि देखिन्छ। व्यक्तिगत स्वार्थ हाबी हुँदाखेरि दलीय स्वार्थको कारणले देखाउनका लागि सबैले सुशासनको मुद्दा भन्ने, तर भित्र रूपमा आफ्ना कार्यकर्ता पर्ने भएपछि त्यसलाई चाहिँ नउठाउने गरेका छन्। कसले जस लिने भन्ने होडबाजी चलेकै कारणले गर्दाखेरि देश र जनताभन्दा व्यक्तिगत स्वार्थमा रुलमुलिएको हुनाले आफ्नो व्यवसाय नै यही गरेर कसरी हुन्छ कमाउ धन्दा मात्रै भयो राजनीतिक नेताहरूको स्वार्थको कारण नेताहरू झगडा गरिरहेका छन्। फस्ने कारणले एक आपसमा झगडा गरेर अझ देशमा अराजकता र कानुनी हिंसा अपनाइराखेका छन्। ढाकछोप गर्ने जस्ता कुराहरूले गरेर उनीहरूलाई हौसला दिए जस्तो लाग्छ, अनि खटाइ गर्ने मान्छेहरू बिगबिगी भए। सबै राजनीतिक दलहरू कुनै पनि यस्ता गतिविधिहरूबाट भ्रष्टाचारबाट माथि उठ्न सकेन। आफ्नो पोलिटिकल क्याडर पर्छ कि भनेर सुशासन जुन गुड गभर्नेन्सको कुरालाई नै ओझेलमा पारेर राजनीतिक दलहरू चाहिँ एक आपसमा मिलिराखेको अवस्था छैन। समाचार अझै बाँकी छन्। नेपाल आयल निगमले पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य बढाएको छ। निगमको हिजो बसेको सञ्चालक समितिको बैठकले पेट्रोलमा प्रति लिटर 5 तथा डिजेल र मट्टीतेलमा प्रति लिटर 14 रुपैयाँ बढाउने निर्णय गरेको हो। भारतीय आयल कर्पोरेसन आइओसीले पठाएको नयाँ मूल्य सूची अनुसार मूल्य समायोजन गरिएको निगमले जनाएको छ। बढेको मूल्य हिजो मध्यरातबाट लागू भएको छ। खाना पकाउने एलपी ग्यास र हवाई इन्धनको मूल्य भने यथावत राखिएको छ। महँगो ब्याजको लोभ देखाई करोडौं रुपैयाँ ठगेको अभियोगमा पक्राउ परेका झापा गौरादहका एक दम्पतिलाई अदालतले पूर्वपक्षका लागि थुनामा पठाएको छ। झापा जिल्ला अदालतले गौरादहका सोमराज र सुभद्रा विश्वकर्मा दम्पतिलाई पूर्वपक्षका लागि थुनामा राख्न हिजो आदेश दिएको हो। विश्वकर्मा दम्पति विरुद्ध स्थानीय पुष्पराज गुरागाई सहित 476 जनाले 22 करोड
74 लाखभन्दा बढी ठगेको भन्दै उजुरी दिएका थिए। झापा र मोरङका बासिन्दासँग महँगो ब्याजको लोभ देखाई पैसा लिएको पीडितको उजुरीपछि गौरादहमा सुन पसल चलाएका विश्वकर्मा दम्पतिलाई प्रहरीले साउन 4 गते काकरभिटाबाट पक्राउ गरेको थियो। ठगी धन्दामा संलग्न अरू 2 जना भने फरार रहेको जिल्ला अदालत श्रेष्ठदार वीरेन्द्र बस्नेतले बताएका छन्। जनप्रतिनिधिको स्वार्थका बीच राजनीतिक चलखेल हुँदा त्यसको असर सर्वसाधारणले खेप्नु परेको छ। प्युठान र अर्घाखाँचीका स्थानीय तहको वडा कार्यालय राख्ने विषयमा जनप्रतिनिधिले आफू अनुकूल निर्णय गर्दा कतै भएका वडा कार्यालय प्रयोगविहीन भएका छन् भने कतै जनप्रतिनिधिले आफ्नै घरबाट कामकाज गर्दै आएका छन्। 1965 सालमा राणा प्रधानमन्त्री चन्द्र शमशेरले निर्माण गर्न लगाएको सिंहदरबार स्थित ग्यालरी बैठक भवन त्यस यताका सबै परिवर्तनको साक्षी बन्यो। राणाकालमा नाचगान र विदेशी पाहुनाको सत्कार गर्ने यो भवन प्रजातन्त्र स्थापनादेखि संविधान सभा अघिसम्म संसद भवनका रूपमा प्रयोग हुँदै आयो। 2072 को भूकम्पले क्षतिग्रस्त बनाएपछि संरक्षणमा कसैले ध्यान नदिँदा ग्यालरी बैठकका ऐतिहासिक सामग्री नष्ट हुने अवस्थामा पुगेका छन्। राणा प्रधानमन्त्री चन्द्र शमशेरले 1965 सालमा सिंहदरबार बनाउँदा मूल भवनको पछाडि निजी थिएटर पनि बनाउन लगाएका थिए। ग्यालरी बैठक भनिने यो भवनमा विदेशी पाहुनाको स्वागत सत्कार र नाटक प्रहसन तथा सांस्कृतिक कार्यक्रम गरिन्थ्यो। 2004 साल माघ 13 मा यही नै बसेको पहिलो भारदारी सभाको बैठकबाट पद्म शमशेरले पहिलो संविधान नेपालको वैधानिक कानुन घोषणा गरेका थिए। देशमा प्रजातन्त्र स्थापनापछि पहिलो भारदारी सभाको बैठक 2016 असार 16 मा पहिलो निर्वाचित संसदको पहिलो महासभा बैठक र 2020 वैशाख 1 गते राष्ट्रिय पञ्चायतको पहिलो अधिवेशन पनि यही भवनमा बसे। पञ्चायत कालभरि राष्ट्रिय पञ्चायत भवनका रूपमा चिनिएको यही भवनमा 2048 असार 16 गते पहिलो संसद बैठक बोलाइयो। 2062-63 को दोस्रो जनआन्दोलनपछि पुनःस्थापित संसदको पहिलो बैठक पनि यही नै बस्यो। तर संविधान सभा निर्वाचनपछि सदस्यको संख्या 601 भएसँगै संसद बैठक नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा बस्न थाल्यो। संयोगले मान्नुपर्छ राणाकालीन यो भवनमा गणतन्त्रको नारा समेत गुन्जने अवसर पायो। यही भवनमा अन्तिम बैठक गराएका पूर्व सभामुख सुभाष नेमाङ नेपालको संसदीय इतिहास र भवनबारे भावी पुस्ताले हेर्न तथा जान्न पनि भवनको संरक्षण आवश्यक रहेको बताउँछन्। गणतन्त्रको आधार तयार गर्यौँ, संघीयताको आधार तयार गर्यौँ र जेठ 4 गतेको घोषणा भनेपछि त अहिले जे संविधान सभाले संविधान बनाएको छ नि त्यो आधार यही तय भयो। यसलाई राम्रोसँग देश र जनताको हितमा सदुपयोग गर्नुपर्छ। 2072 को भूकम्पले अन्य राणाकालीन संरचनासँगै यो भवनलाई पनि क्षति पुर्यायो। अरू भवनले पुनर्जीवन प्राप्त गरिसके पनि यति ऐतिहासिक महत्त्व बोकेको यो भवनप्रति कसैले ध्यान दिएन। बर्खाको पानी चुहिएर ढल्ने अवस्थामा पुगेपछि प्लास्टिकले छोपेर राखिएको छ। जताततै झार उम्रिएका छन् भने भएका कलाकृति समेत नामेट हुने अवस्थामा पुगेका छन्। नयाँ बनाउने कि पुरानैलाई प्रबलीकरण गर्ने टुङ्गो नलाग्दा भूकम्पको 8 वर्ष बित्यो। अहिले बल्ल शहरी विकास मन्त्रालयले प्रबलीकरण अर्थात् रेट्रोफिटिङमा चासो देखाएको छ। भवनको डिजाइन तयार गरिरहेको र केही महिनामै काम थाल्ने भवन विभागले जनाएको छ। परामर्शदाता नियुक्ति गरेर हामीले डिजाइनको कार्य अगाडि बढाएका छौँ। त्यो डिजाइन कार्यको अन्तिम प्रतिवेदन स्वीकृत भएपछि अनि यो निर्माणको चरणमा जान्छ। हामीले चाहिँ त्यो भवनलाई जसरी हुन्छ त्यहाँ भएका अवयवहरूलाई भवन मात्रै होइन त्यहाँ भएका अवयवहरूलाई पनि केहीसम्म जोगाएर त्यो हाम्रो ऐतिहासिक दस्तावेज ऐतिहासिक चिजलाई चाहिँ ज्वलन्त राख्न चाहिँ हामी प्रयत्न गर्नेछौँ। तर यो भवन केका लागि उपयोग गर्ने अझै अनिश्चित छ। विज्ञहरूले भने नेपालको ऐतिहासिक सम्पदा भएकाले यसको जगेर्ना गरी पुरानै शैलीमा बनाइनुपर्ने सुझाव दिएका छन्। जुन उसको सकेसम्म प्रारम्भिक जुन चाहिँ हिसाबले बनाएको हो, जुन त्यसको चाहिँ भनौँ आर्किटेक्चर हो, प्लानिङ हो, त्यसलाई सकेसम्म रिटेन गर्नु राम्रो हो। त्योभन्दा बढ्ता चाहिँ गरेर चाहिँ नेपाली तपाईँको आर्किटेक्चर भने भिन्नै नबनाउनु सकेसम्म राम्रो हो। संविधान सभा अगाडिका हरेक संसद बैठक यही नै बसी। त्यसैले नेपाली संसदको सिङ्गो इतिहास बोकेको यो भवनका हरेक वस्तुहरू अमूल्य सम्पदा हुन्।
यसलाई जोगाउनु राज्यको दायित्व हो। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र विनोद कोजुका साथ अञ्जना लामिछाने, काठमाडौँ। राष्ट्रिय परीक्षा बोर्डले विद्यालय तहको अन्तिम परीक्षा कक्षा 12 को नतिजा सार्वजनिक गरेको छ। यसपटक नियमिततर्फ 3,72,637 विद्यार्थी सहभागी भएकोमा 1,89,711 अर्थात् 50.91% विद्यार्थी ग्रेड सिट प्राप्त गरी उत्तीर्ण भएका छन्। गत वर्ष ग्रेड सिट प्राप्त गर्ने विद्यार्थीको संख्या 49.10 थियो। प्रत्येक विषयको सैद्धान्तिकतर्फ न्यूनतम 35% अङ्क प्राप्त गरे विद्यार्थीले ग्रेड सिट प्राप्त गर्ने व्यवस्था गरिएको छ। यसपटक 35% भन्दा कम अङ्क प्राप्त गर्ने 1,82,926 जना नन ग्रेडेड अर्थात् फेल भएका छन्। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्माले गत वर्षको तुलनामा यसपटक 3%ले नतिजामा सुधार आएको बताए। प्रश्नपत्र निर्माणदेखि उत्तर पुस्तिकासम्म गरिएको सुधारका कारण यसपटक नतिजामा सुधार देखिएको उनको भनाइ छ। 3% चाहिँ बढेको छ। त्यसैले अहिले 50.91 भनेपछि 51% नतिजा चाहिँ आएको छ र यसमा चाहिँ 51% नतिजा चाहिँ आएको चाहिँ छ। यो चाहिँ जुन किसिमको उत्तीर्ण प्रतिशत, त्यसो भएर पनि विगत वर्षभन्दा यो वर्ष केही हामीले इम्प्रुभ भएको चाहिँ अथवा राम्रो भएको चाहिँ मानेका छौँ। यस वर्ष अनिवार्य अङ्ग्रेजीमा 1,09,527 र सामाजिक विषयमा 51,104 जना विद्यार्थी फेल भएका छन्। गत वर्ष 2 विषयसम्म एनजी अर्थात् फेल हुनेले तत्कालै र बाँकी 58,000ले यसपालि ग्रेड वृद्धि परीक्षा दिएका थिए। लेटर ग्रेडिङ निर्देशिकामा संशोधन गरेर जुन विषयमा नन ग्रेड हुन्छ त्यही विषयमा मात्रै ग्रेड वृद्धि परीक्षा दिन पाउने व्यवस्था गरिएको छ। यसअघि 2 भन्दा बढी विषयमा नन ग्रेड आए अर्को वर्ष सबै विषयको परीक्षा दिनुपर्ने बाध्यता थियो। यसपटकको ग्रेड वृद्धि परीक्षा असोज 6 र 7 गतेलाई तोकिएको छ। भारतीय गायक अरिजित सिंह आफ्नो प्रस्तुति दिन नेपाल आउने भएका छन्। आयोजक ग्यारेज इन्टरटेनमेन्ट र एमएन प्रोडक्सनका अनुसार आगामी मङ्सिर 9 गते हायत ग्राउन्ड चावेलमा हुने अरिजित सिंह लाइभ इन नेपालमा प्रस्तुति दिन गायक सिंह नेपाल आउने भएका हुन्। सिंह नेपाली श्रोता माझ रुचाइएका गायकमा पर्छन्। कार्यक्रमले नेपालको मनोरञ्जन क्षेत्रमा ठूलो योगदान गर्ने र आगामी दिनमा पनि यस क्षेत्रलाई थप उचाइमा पुर्याउन मद्दत गर्ने आयोजकले जनाएका छन्। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्। अर्थ र विकास। खाडी र मलेसियामा केन्द्रित भएको वैदेशिक रोजगारी बिस्तारै युरोपेली देशतर्फ केन्द्रित हुँदैछ। गत 1 वर्षमा श्रम स्वीकृति लिएरै 39,000 युवा युरोपेली मुलुक गएका छन्। तर ती देशसँग सरकारले सामान्य श्रम समझदारी समेत गर्न नसक्दा श्रमिकहरू आधारभूत सुविधाबाट समेत वञ्चित भइरहेका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका अनुसार पछिल्लो 1 वर्षमा मात्रै 13,000 भन्दा बढी श्रमिक श्रम स्वीकृति लिएर रोमानिया गएका छन्। त्यस्तै क्रोएसियामा 7,000, माल्टामा 5600 र पोल्यान्डमा 5,000 युवाले रोजगारीका लागि श्रम स्वीकृति लिएका छन्। गत 1 वर्षमा मात्र सरकारसँग अनुमति लिएर युरोपेली मुलुक पुग्नेको संख्या 39,000 छ। अहिले धेरै नेपाली युवाको रोजाइ रोमानिया, पोर्चुगल, पोल्यान्ड, माल्टा जस्ता मुलुक रहेकाले ती देशसँग श्रम समझदारी गरेर श्रमिकको अधिकार प्रत्याभूति गर्न विज्ञले सुझाएका छन्। युरोपियन युनियन या जर्मनीसँग या इङ्ल्यान्डसँग कुरा गर्न थाल्नुपर्छ कि कसरी हामीहरूले गर्छौँ, हाम्रो साथीहरूलाई, हाम्रो वर्कर्सहरूलाई कसरी प्रोटेक्ट गर्छौँ। युरोपका नयाँ गन्तव्यमा जाने क्रम बढेसँगै ठगीका घटना पनि भइरहेका छन्। वैदेशिक रोजगार विभागको पछिल्लो 1 वर्षमा 3356 उजुरी परेका छन्। यो संख्या अघिल्लो आर्थिक वर्षको भन्दा झण्डै दोब्बरले बढी हो। ती देशसँग श्रम समझदारी गर्दा यस्ता ठगी न्यूनीकरण हुने र पठाउने व्यक्तिलाई जिम्मेवार बनाउन सहयोग पुग्ने विज्ञको भनाइ छ। नै भएको छ। कतिपय अवस्थामा कन्सल्टेन्सीहरूले, कतिपय अवस्थामा व्यक्तिहरूले चाहिँ यसको सहजीकरण गरिरहेको अवस्था छ र भोलि केही भइहाल्यो भने चाहिँ को जिम्मेवार हुने त भन्ने कुरा छैन। संस्थागत रूपमा पठाउँदाखेरि चाहिँ म्यान पावर व्यवसायीहरू चाहिँ एक प्रकारले चाहिँ उनीहरू उत्तरदायी हुने अवस्था हुन्थ्यो। सरकारले अहिलेसम्म खाडी र मलेसियाका अतिरिक्त जापान र कोरिया समेत गरी 10वटा गन्तव्य मुलुकसँग मात्र श्रम समझदारी गरेको छ। नेपाली श्रमिक बढी जाने नयाँ गन्तव्य मुलुकसँग अझै समझदारी गरेको छैन। श्रम मन्त्रालयका अधिकारीहरूले भने नेपालीको रोजाइमा रहेका देशसँग श्रम समझदारीको प्रयास भइरहेको बताएका छन्। के छ भन्दाखेरि रोमानियाको
राजदूत नेपाल आउँदै हुनुहुन्छ। त्यही बिचमा चाहिँ हामीले लेबर एग्रिमेन्ट गर्न सक्यौँ भन्दाखेरि राम्रो हुन्छ भनेर हामी तयार गरिरहेका छौँ। एउटा हाई लेभल भिजिट चाहिँ गर्नुपर्छ, पोर्चुगल, जर्मनी लगायतका माल्टा लगायतका कन्ट्रीहरूमा गर्नुपर्छ भनेर हामी तयारीमा छौँ। द्वन्द्वग्रस्त र सुरक्षाका दृष्टिकोणले जोखिमपूर्ण मुलुकमा समेत श्रमिकहरू गइरहेका छन्। श्रम समझदारी नहुँदा गन्तव्य मुलुकमा जाने श्रमिक आधारभूत सुविधाबाट समेत वञ्चित रहनुपर्ने अवस्था छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सुमन पन्थ, काठमाडौँ। अब जनमतमा हाम्रो प्रश्न छ, नेपाली श्रमिकका गन्तव्य मुलुकसँग श्रम सम्झौता गर्न किन ढिलाइ भएको होला? एक गन्तव्य देशको आनाकानी, बी कूटनीतिक पहल पुगेन, श्रमिकका मर्का नबुझेर। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। 33 वर्ष अघि भुटानबाट लखेटिएर नेपाल आइपुग्दा भुटानी शरणार्थीलाई भरोसा दिने नेता थुप्रै थिए। तिनको आड पाएपछि शरणार्थीहरू अनेक जोखिम मोलेर भए पनि स्वदेश फिर्ती आन्दोलनमा होमिए। आन्दोलनको असफलतासँगै अहिले भुटानी नेताहरूमध्ये अधिकांशले तेस्रो देश पुनर्स्थापना रोजिसके। नेपालमै रहेका सीमित नेताहरू पनि शरणार्थीको पक्षमा केही गर्न नसक्ने निरीह बनेका छन्। तेस्रो देश पुनर्स्थापनाका क्रममा 1,13,000 भुटानी शरणार्थी अमेरिका सहित विभिन्न युरोपेली मुलुक पुगिसके। कागजी प्रक्रिया नमिलेका र स्वदेश फिर्तीको अडानमा रहेका 6,500 शरणार्थी अहिले झापाको बेलडाङ्गी र मोरङको पथरी शिविरमा कष्टपूर्ण जीवन बिताइरहेका छन्। यहाँ रहेका मध्ये आधाजसो शरणार्थी अहिले पनि आफ्नै देश फर्कने आशामा छन्, तर उनीहरूलाई स्वदेश फिर्ती आन्दोलनका लागि हौस्याउने अधिकांश नेता भने तेस्रो देश पुनर्स्थापना रोजेर विदेश पलायन भइसके, जसका कारण भुटानी शरणार्थीको स्वदेश फिर्ती आन्दोलन नेतृत्वविहीन बन्न पुगेको छ। अहिले हामी जति छौँ यहाँ साधारण जनता मात्रै छौँ कि हामी एउटा देशभक्ति आफ्नो देश फर्केर हामी जाउँ भनेर हामी अहिलेसम्म त्यो पर्खाइमै बसिरहेको मानिसहरू मात्रै छ। हामीलाई अहिले आश्वासन पनि कहीँबाट छैन। अलिक आशा लाग्दो नेताहरू पनि अर्काको राष्ट्रियता ओढ्नेहरू मात्रै थिए र छन् पनि, र मलाई विश्वास छैन उहाँहरूमाथि। तेस्रो देश पुनर्स्थापना सुरु हुनु अघि भुटानी शरणार्थीका पक्षमा आवाज उठाउने भुटान पिपल्स पार्टी, ड्रुप नेसनल कङ्ग्रेस सहित करिब आधा दर्जन राजनीतिक दल नै नेपालमा सक्रिय थिए। यसबाहेक टेकनाथ रिजाल, डाक्टर भम्पा राई लगायतका मानवाधिकारवादी र अभियन्ता पनि उत्तिकै थिए। स्वदेश फिर्ती आन्दोलनको नेतृत्व लिने भुटान गोर्खा राष्ट्रिय मुक्ति मोर्चा, नेसनल डेमोक्रेटिक फ्रन्ट जस्ता 1 दर्जन भन्दा बढी सङ्घ-संस्थामा गरी 100औं जनाले शरणार्थी आन्दोलनको नेतृत्व गरेका थिए। तर अहिले न ती दल र सङ्घ-संस्था नै क्रियाशील छन्, न त शरणार्थी नेताहरू नै। स्वदेश फिर्तीको चर्को नारा दिने शरणार्थी नेताहरूमध्ये धेरै जसो तेस्रो देश पुगिसके। ती मध्येकै टेकनाथ रिजाल नक्कली शरणार्थी प्रकरणमा मुछिएर जेल परेका छन्। नेपालमै बाँकी रहेका एकाध नेता पनि शरणार्थीका मुद्दालाई शिविर व्यवस्थापन कमिटीको जिम्मा लगाएर पन्छिने गर्छन्। व्यवस्थापन क्याम्प म्यानेजमेन्ट कमिटी छ, त्यो माध्यमबाट हेरचाह भइरहेको छ। त खानपिनको व्यवस्था त शरणार्थीलाई 4 वर्ष अगाडिदेखि नै UNHCRले छोडेर गइसकेपछि केही पनि छैन। दाता र नेपाल सरकारले सबै खाले सहयोग रोकेपछि 4 वर्षदेखि शिविरभित्रको कष्टपूर्ण जीवन बिताउन बाध्य भुटानी शरणार्थीलाई आफ्नो भोको पेटले भन्दा देशको मायाले बढी पोलेको छ। उनीहरूको आवाज बोलिदिने नेताहरू नै राम्रो अवसर र सुविधा सम्पन्न देशको पछि लाग्दा भुटानी शरणार्थीको देश फर्कने आशा बिस्तारै निराशामा परिणत हुँदैछ। कान्तिपुर समाचारका लागि रमा दाहाल, झापा। अब अन्तर्राष्ट्रिय समाचार। 1 महिना अघि दक्षिण कोरियाले सीमा नाग्दै उत्तर कोरिया प्रवेश गरेका एकजना अमेरिकी सैनिकबारे प्योङयाङले पहिलोपल्ट आफ्नो धारणा सार्वजनिक गरेको छ। अमेरिकी सेनाको अमानवीय दुर्व्यवहार र त्यहाँ व्याप्त जातीय विभेदका कारण शरण खोज्दै उनी उत्तर कोरिया आइपुगेको त्यहाँको सरकारी सञ्चार माध्यम KCNA ले जनाएको छ।
अमेरिकी सेनाका तल्लो श्रेणीका जवान ट्राभिस किङ गत जुलाई 18 कोरियाले संयुक्त सुरक्षा क्षेत्रको सीमा नाग्दै उत्तर कोरिया प्रवेश गरेका थिए। 23 वर्षीय किङ अश्वेत जातिका हुन् भने संयुक्त सुरक्षा क्षेत्रको गैरसैनिक भ्रमणमा रहेका बेला उनी त्यसतर्फ प्रवेश गरेका हुन्। अमेरिकी अधिकारीले भने किङले जानाजान सीमा पार गरेको भन्दै उनलाई युद्धबन्दीका रूपमा वर्गीकरण गर्न अस्वीकार गर्दै आएका छन्। अनुसन्धानका क्रममा किङले उत्तर कोरिया वा अन्य कुनै तेस्रो मुलुकमा शरण चाहेको बताएको KCNA ले उल्लेख गरेको छ। यता अमेरिकी रक्षा मन्त्रालयले भने किङको भनाएको औपचारिक पुष्टि हुन नसकेको भन्दै उनको सुरक्षित फिर्तीमा आफ्नो ध्यान केन्द्रित रहेको जनाएको छ। जनवरी 2021 मा अमेरिकी सेनामा प्रवेश गरेका किङको पोस्टिङ त्यतिबेला साउथ कोरियामै थियो। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।